नमस्कार साथीहरू, जब म इटहरी बजारमा घुमिरहेको थिएँ र पानी परिरहेको थिएँ, म यसरी हेर्दाखेरि मैले हेर्नुहोस् त अगाडि के देखेँ, मैले देखेँ पेट्रोल पम्प घरसँगै टाँसिएको। हेर्नुहोस्, पेट्रोल पम्प खोल्नलाई के कस्तो रिक्वायरमेन्ट्सहरू चाहिन्छ त्यो त मलाई डिटेलमा थाहा छैन, तर मलाई एउटा कुरो यति थाहा छ कि एउटा पेट्रोल पम्पमा भित्र ट्याङ्की मिनिमम 50,000 देखि 1,00,000 लिटरसम्म प्रज्वलन शक्ति भएको इन्धन रहेको हुन्छ, जुन चाहिँ मिनिमम रेसिडेन्स एरिया भनेको बसोबास क्षेत्रभन्दा करिब 500 मिटर टाढा, 1 किलोमिटरै भनौँ त्यति टाढा हुनुपर्ने अवस्था छ। ल हेर्नुहोस्, इटहरी भनेको एउटा पूर्वको मेन वाणिज्य होइन आर्थिक फाइनेन्सियल मेन सेन्टर हो। यस्तो ठाउँमा हजारौँ लाखौँहरू मानिसहरू रहेका छन्। यस्तो सेन्टर ठाउँमा हेर्नुहोस् त अब इटहरी चाहिँ एउटा आगोको भुङ्रोमाथि अब होइन एउटा कुनै पनि बेलामा विस्फोट भयो भने यहाँ के हुनसक्छ, यस्तो ठाउँमा अब पेट्रोल पम्प मैले देखेँ। यो पेट्रोल पम्प के कसरी खोलियो त्यसको बारेमा नजाउँ, तर अब यो हाई टाइम होइन, यो अब यस्ता किसिमका पेट्रोल पम्पहरू बन्द गर्ने बेला लाखौँ इटहरीवासीहरूको ज्यानलाई जोखिममा राखेर यसरी घरभित्र पेट्रोल पम्प सञ्चालन गर्न के कति हुन्छ उचित हुन्छ, तपाईँहरू मलाई यसो जानकारी दिनुहोला त, यसको बारेमा कमेन्ट्समा लेखेर बताउनुहोला है त।